यो त्यो अहिले चिन्नेले ठाउँबाट घर पुरै गयो नि राइट अफ वेमा आरओडब्ल्यू भित्र परेका घरहरू भत्किन्छ नाप्ने कुरा हुन्छ नाप्ने क्लियर सकिने बित्तिकै हामी भत्काइदिन्छौँ उहाँहरूलाई चिन्नु लाउनु भनेको सर्नु भनेको हट्नु भनेको त्यो बुझ्नु भए हुन्छ अनि तत्कालै हामी भत्काउन काम सुरु गर्छौँ अघि हामी गरेको यसको पछाडि चिन्नु लगाइसकेको छ सहमति असहमति भन्ने विषय नै भने मैले यहाँ बोलिरहने भन्दा पनि कानुनले के भन्छ कागजले के भन्छ जहिले पनि हामी अध्यक्ष लगायत हामी एउटा समिति हाम्रो दुई वर्ष पुरा भयो हाम्रो एकमत नै हो सधैँ एकमतै हुन्छ यो बागमतीको उसम्म राइट अफ वेको जुन अतिक्रमित घरहरू छ त्यो अतिक्रमित घरहरू कति पर्छ भनेर चाहिँ हाम्रो प्राविधिक टोलीहरू सबै छ मानर केभिडिए त्यस्तो नापी लगायतका सबै टिमहरू हुनुहुन्छ अब यहाँ पोइन्ट लिन अगाडि बढ्दै हुनुहुन्छ पोइन्ट लिइसकेपछि राइट अफ वेमा आरओडब्ल्यूभित्र परेका घरहरू भत्किन्छ त्यो चिनो लाउने कार्यको लागि चाहिँ हामी यहाँ उपस्थित छौँ जस्तो हामी यहाँ पक्की घरहरू देखिरहेका छौँ अनधिकृत भन्न मिल्छ कि के हो राइट अफ वेभित्र परेका सब अनधिकृत हो आरओडब्ल्यू भन्छ त्यो चाहिँ भित्र परेका संरचनाहरू चाहिँ अतिक्रमित हुन् त्यो अतिक्रमित चाहिँ भवनहरू नाप्ने कुरा हुन्छ नाप्ने क्लियर सकिने बित्तिकै हामी भत्काइदिन्छौँ उहाँ त्यो राइट अफ वे पहिलेदेखिको मापदण्ड छ त्यो अहिले हामीले गरेको होइन पहिलेदेखि मापदण्ड छ र हामी चिनो लाउँछौँ चिनो लगाइसकेपछि उहाँहरूलाई चिनो लाउनु भनेको सर्नु भनेको हट्नु भनेको त्यो बुझ्नु भए हुन्छ अनि तत्कालै हामी भत्काउन काम सुरु गर्छौँ त्यतिखेर नापी भएको थिएन त्यहाँनिर चाहिँ यो काउन्टरहरूको विषय थियो होइन त्यो अर्कै इस्यु थियो तर यो नाप्ने भनेर चाहिँ हामी पहिलेदेखि नै भन्दै आएको र अहिले एउटा कार्यले म आफू स्वयं गएर सदस्यजीवरी साथमै हुनुहुन्छ बसेर राइट अफ वेभित्र रहेका संरचनाहरू डोजर लाग्छ अनि वडाध्यक्ष रामजी भण्डारीले त हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो यो अहिले तत्काल हुँदैन अचुवाको घरमा भन्दै हुनुहुन्थ्यो अनि त्यस्तो मलाई चाहिँ थाहा भएन म आएँ उहाँसँग कुरा भएँ तुरुन्तै उहाँले पनि सहमत हुनुभयो त्यसपछि सदस्यहरू पठाउनु अहिले पल्ल सुरु हुन लाग्यो वडाको सहमति नै हुनुहुन्छ यो सहमति असहमति भन्ने विषय नै भने आरओडब्ल्यूभित्र बसेको सहमति न असहमति भन्ने विषय नै होइन जस्तो लाग्छ मलाई त्यसको लागि त वडा सदस्य तिनजना यही हुनुहुन्छ उहाँले पठाउनु भएको छ त यहीँ फिल्डमै हुनुहुन्छ त सदस्यजीहरू भनेको आज नापी यही भइसकेपछि हप्ता दस दिनमा तपाईँहरू काम थाल्नुहुन्छ खोल्छु नापी भइसकेपछि नापी र हामीले चिनो लगाइन्छौँ अहिले रातो चिनो लगाएपछि उहाँले खाली गरे हुन्छ खाली गर्नु भएन भने निर्मम तरिकाले डोजर लगाइन्छ धन्यवाद यो त्यो अहिले चिन्ने ठाउँबाट घर पुरै गयो नि यहाँबाट यति मिटर भित्र अघि हामी गरेको यही गर्यो भने यो घर जम्मै जान्छ यो घर जम्मै जान्छ कुन चाहिँ यो घर हानिसकेको छ यसको पछाडि चिन्नु लगाइसकेको छ जग्गाको चाहिँ बाटै नै हुन्छ अनि त्यस पछाडि मात्रै फुटपाथ हुन्छ अन्त पहिला त सडक नै चाहियो नि त रिङ रोड ठुलो बाटोको लागि हो यो त अन्यथा हुन्छ भनेको यो राइट अफ वेलाई तपाईँहरू कायम गराउँदै हुनुहुन्छ जति छ मापदण्डमा त्यति मापदण्ड के छ होइन त्यो मापदण्ड अनुसार जाने हो अहिले चाहिँ हामीले अब सुरुवात गरिराखेका छौँ होइन केन्द्रबाट आउनु भएको छ होइन सबै अब कागजपत्रहरू डकुमेन्टेसनहरू कानुनी रूपले के छ त्यो हेर्ने हो नि त सबैभन्दा मैले यहाँ बोलिरहने भन्दा पनि कानुनले के भन्छ कागजले के भन्छ हामीले सुन्ने अनुसार कतिपयले मुआब्जा लिएर बसिरहनु भएको छ भन्ने कुरा त्यो त छानबिनको थाहा भइहाल्छ नि त्यो त अब छानबिन भइसके पछाडि मुआब्जा लिएको नलिएको भन्ने चाहिँ अब त्यो म एकदिन भन्न सक्दिनँ कसले लिनु भएको छ कसले लिनु भएको छैन पाउनु भएको छ भएको छैन होइन हाम्रो नौवटावासी जनताहरू हुनुहुन्छ हाम्रो तर उहाँहरूलाई त आफैले थाहा होला र विशेष गरेर चाहिँ त्यो कागजबाट नै सबै कुराहरू प्रमाणित हुन्छ भन्ने मलाई चाहिँ लाग्छ
गौशाला चोकमा हुनुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ तपाईँहरू नाप्दै? यो गौशाला मेन चाहिँ सबैभन्दा अप्ठ्यारो बाटो कन्जेस्टेड भएको पनि ठाउँ नै यो पोइन्ट नै हो नि त। त्यो कारणले पहिलो फोकस चाहिँ यो चोकैलै हुन्छ क्या, पहिलो फोकस चाहिँ, किन यो त राजधानी हो नि त, हाम्रो मेन स्ट्रिम हो नि त, यो त मेन व्यस्त सडक भएको कारणले यसैलाई नै विशेष पहिलो फोकस चाहिँ यसैलाई हामीले आधार बनाएको चाहिँ छौँ अहिले। हजुर, यो बिचमा तपाईँहरू वडा अध्यक्ष वडा सदस्य सम्पूर्ण एकमत हुनुहुन्छ? होइन, हाम्रो त अब हामीले यस्तो छ, कानुनी रूपले व्यावहारिक पक्षले हामीले गर्नुपर्ने, जनतालाई पनि तपाईँको चाहिँ अन्याय नहुने गरेर होइन, कसैले पनि न्यायसँग ढङ्गले जाने कुराहरूमा जहिले पनि हामी अध्यक्ष लगायत हामी वडा समिति हाम्रो 2 वर्ष पुरा भयो, हाम्रो एकमत नै हो, सधैँ एकमतै हुन्छ। हामीले सोधेअनुसार यो त अब पहिले नै हुनुपर्ने काम हो, यो वडा अध्यक्षको भोट ब्याङ्कको क्षेत्र भन्ने आरोप पनि सुन्यौँ क्या जनताहरूले, है भोट ब्याङ्क जोगाउन चाहिँ गर्न सकेनन् भन्ने आरोप आयो। होइन, त्यस्तो हुँदैन, भोट ब्याङ्क भन्ने नै भएन, हामीले सही गरेका छौँ कि गलत गरेका छौँ भन्ने कुरो त सम्पूर्ण वडावासी जनताले पनि बुझ्नुहुन्छ, हेर्नुहुन्छ, त्यो सबै कुराहरू एउटा अनुसन्धानबाट, कागजबाट पनि होइन, कानुनले प्रतिपादित गरेको नियमअनुसारबाट पनि त्यो सबै कुराहरू चाहिँ आइहाल्छ नि त। हजुर, नापी नक्सा अथवा कागजमा जे बोल्छ त्यसको लागि तपाईँहरू दाई भाइ आफन्त इष्टमित्र नाता गोत्र भनेर हेर्नुहुन्न, त्यसो हामीले त भन्ने कुरै भएन कि, त्यही त हामीलाई अप्ठ्यारो चाहिँ त्यही छ कि, अब जे कुराहरू छ होइन, नापी नक्साले जे भन्छ होइन, त्यो अनुसार त हामीले जानै नै पर्छ नि, र कहीँ कतै अब त्यस्तो कहीँ अब चाहिँ जनताहरूलाई चाहिँ अन्याय परेको छ भने त्यो कुरामा पनि फेरि हामी जनताको लागि पनि फेरि हामी फेरि छाती थाप्न तयार छौँ, फेरि बोल्न मात्रै होइन छाती थाप्न पनि तयार छौँ नि त होइन, राज्यले मात्रै एकपक्षीय ढङ्गले दमन गरे हो भने त। आज तपाईँकै क्षेत्र गौशाला यो चोकमा चाहिँ निकै घरहरू नापजाप भइरहेछ, के हो खासमा? यो घर यो नापी विभागबाट नै उतै कागजी प्रक्रिया अनुसार चाहिँ यो घरलाई चाहिँ नि कति के कति भागहरू चाहिँ अब यो भत्काउनु पर्ने हो, त्यस्तै संरचनालाई भत्काउने हिसाबले अथवा यसको एउटा अल्टिमेटम हुन्छ नि, रातो चिन्ह लगाउने हिसाबले उहाँहरू आउनु भएको छ महानगरबाट होइन, केही दिनको चाहिँ उहाँहरूलाई सूचना पनि हुन्छ। पहिलेदेखि यो कागज चाहिँ नि यसको बारेमा चाहिँ हामीलाई जानकारी पनि थियो होइन, कागज प्रक्रिया अनुसार चाहिँ पहिलेदेखि यो मुआवजामा पर्ने भएको हुनाले अब यसको यो अलिकति बाटो मिचेको पनि भन्ने कुरा आएको थियो, पहिलेदेखि थियो, अब अहिले अब काम हुँदैछ, यसलाई चाहिँ निरन्तरता दिन अब हामी वडाको तर्फबाट नि हामी प्रतिनिधि गरेर त आउनुपर्ने भइहाल्छ। अब त्यसमा सडक विस्तार के हुँदैछ यहाँ खासमा? यहाँ सडक विस्तार भन्दा नि यो चक्रपथ एरिया अन्तर्गतको पर्ने हुनाले यो अलिकति यो क्षेत्रको यो भाग यो विशेष गरेर यो गौशालादेखि तिलगङ्गासम्म जाने चाहिँ यहाँ चाहिँ नि सडक विस्तारतिरै पर्छ भन्ने कुरा सुनिएको छ। अब अहिलेसम्म चाहिँ अब उहाँबाट उतैबाट केही आदेश आएपछि हामीलाई अझ जानकारी हुन्छ। म रचना सुनाम, यही वडा नम्बर 9 को सदस्य पनि हो। यहाँ हामीले हेर्न त हेरिरहेको छ, अब राम्रै भइरहेछ पनि, अलिकति यो घरहरू नै हो मेन चाहिँ नि, अब घर कतिपय बाहिर सडक अलिकति बाहिरै आएको छ नि, सब जग्गा मिचेर बनिएका संरचनाहरू पक्कै पनि भत्किन्छ नै, कुनै दुई मत छैन, यो अदालत यो नापी विभागको आदेश त हामीले पनि रोक्न सक्दैनौँ होइन, उहाँ जनताको लागि त हामी उहाँहरूलाई केही बनेका होलान् उहाँहरूलाई मुआवजा दिने अथवा के छ तपाईँहरूले प्रक्रिया, त्यस्तो केही अगाडि बढेको छ अहिलेसम्म? त्यस्तो विषयमा चाहिँ कुरा भएको छैन, मापदण्ड नियम विपरीत नियम अनुसार बनेका घर संरचनालाई कुनै विघ्न बाधा हुँदैन, अनि नियम विपरीत आएका संरचनाहरूको लागि त्यो जुन मुआवजा भन्ने विषयमा चाहिँ यो त अब गभर्मेन्टले कसरी नियम बनाउनुहुन्छ त्यही अनुसार अब हामी वडाको तर्फबाट गर्ने कामहरू त गर। रोडले त आछ नि, त्यो भएको छ नि, त्यो भएको छ नि, त्यो कहाँ छ, त्यो सम्झिन्छ।
टावरको पर्दै पर्दैन, यताको बाटो पर्ने पर्दैन, त्यो कहाँनिर पर्दैन, त्यो अघि हामीले सरले देखाएको जुन रेखा छ नि त्यो रेखादेखि यता पर्दैन, यता मात्रै पर्छ सिधै यहाँ पोइन्ट लास्ट पोइन्ट चिन्ह लगाइदियो हो, यो लास्ट हो, हेलो यहाँ यहीँ चिन्ह हामीले